रुबी भ्याली गाउँपालिकामा अवस्थित कालो र सेतो दह घुम्ने योजनाका साथ हामी सेर्तुङका 5 जना युवा साथी जुटेका छौँ। यो 40 गाउँ हो, यहाँबाट हाम्रो यात्रा प्रारम्भ हुन्छ। लगभग 1.5 घन्टाको हिँडाइपछि हिन्दुङ गाउँ पुग्नेछ र त्यहाँबाट 1 जना गाइडले हामीलाई बाटो पहिलाउन सहयोग गर्नुहुनेछ। आशा गर्दछौँ हाम्रो यात्रा सुखद र सहज हुनेछ। ल, अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ होइन। यहाँबाट यो चाहिँ 40 गाउँ हो। अब हामी हेन्दुङ गाउँ आइपुगेका छौँ। पारि हेन्दुङको पारि हामी नेबिर गाउँलाई देख्न सक्दछौँ। यो नेबिर गाउँ हो। यो चाहिँ हेन्दुङ गाउँ। हाम्रो पहिलो दिनको बसाइ चाहिँ यहाँ हुने भयो। यहाँबाट अझै अझै घाम अलिअलि देखिरहेछ।
त्यो त्यो म खाने खानेकुरा सेभ गरौँ है, भोलि र पर्सि हो, आज त के केटाले रातो चाहिँ पछाडि मेन दिन चाहिँ त्यो भित्र नै छिर्दैछ ऊ जो जुगा त्यहाँ बाहिर आइरहेछ त्यहाँ हेट त्यो भुसना जस्तो त्यो भित्र त छिर्दैन होला हाम्रो दोस्रो दिन कुन ठाउँ रे यो बङ्गलेप्चोमा बङ्गलेप्चोबाट अब बङ्गलेप्चो हो कि बङ्गलेप्चो बङ्गलेप्चो आज बिहानदेखि बङ्गलेप्चोपछि भोलि करिब 4 घन्टा हिँडेपछि हामी हाम्रो जङ्गल
Bistare. यो डाँडाबाट लगभग 3 घण्टापछि
हामी काला धावा भएको छौँ। हिजो यो पोलो गाउँको बसाइ चाहिँ अलिकति असहज भयो, रातभरि पानी परेको स्थिति, त्यही पनि जसोतसो राजा पूजा गरियो। नतर्साउनु है, पर्सिन्छ मलाई यो हिटेको देखेँ फर्स्ट राउन्डमा। हामी टेम्पो जो भन्ने गर्छौँ, हामी अहिले यसकै ठ्याक्कै अलिकति लेभलमै छौँ। यो के भन्छ, हामीले यो रकी माउन्टेन हामीले पार गऱ्यौँ, यो एकदम स्टिप थियो, यही हो हाम्रो हामीले हिँडेको बाटो, यही नै हो। यस्तो छ होइन होला, हेर्दाखेरि नजिक छ तर हामीलाई यो आज ठ्याक्कै दुई दिन लागेको छ यो भ्यू हेर्नु होला। अब हामी ठ्याक्कै यो हिमालकै लेभलमा छौँ, हाम्रो मेन डेस्टिनेसन भनेकै कालो दह हो। अब यो पछि अब यहाँ रुखहरू छैन, यो नै अन्तिम रुखहरू हो। हाम्रो ग्रुप, हाम्रो टोली, पशुराम मेरो काका, हाम्रो यो सिकारीको ग्रुप हो रे, यो चाहिँ सेतो रोटोडेन्डन। थ्री टाइप्सको हुन्छ, एउटा रातो, एउटा सेतो, अनि अर्को एउटा ल। तर यहाँ त वेदर यति क्लियर हुने ठुलो कुरो होला होइन, यो चाहिँ कालो दहबाट आएको खोला आयो होला होइन। ओहो, त्यहाँ चाहिँ वेदर अहिले ल यति गएर पुगेको भए वेदर मजाले क्लियर भएको ल। अलिकति मिस गर्ने भएर हामी यतिखेर चाहिँ हामी पुग्नुपर्ने थियो।
हाम्रो अब ऊ के क्यानेलवरी यहाँ लेप्चिम टु यो ल त्यो ताप्चोमा त त्यो साङ्केनले त पुग्दैन हाम्रो दुईचोटि भन्नुहोस् अब यहाँबाट चिसो यहाँबाट कति डेढ घन्टा दुई घन्टा आमामामा खालि भ्यू भेटेन ओच ओच वेदरले अलिक साथ दिएन त्यहाँ माथि माने पनि रहेछ हो यही हो कालो त यही होइन होइन कालो दाजु कुन थियो सेतो सेतो गुन्डा मोचु है सेतो गुन्डा सेतो गुन्डा सेतो गुन्डा मौसम
सेतो दहबाट कालो दह जाँदैछौँ। एकदम झरी परिरहेको छ, हात कठ्याङ्गेर झर्ला जस्तै भएको छ। ओहो, लट्ठी चाहिन्छ क्या? कालो दह वेदर कालो छ, के देख्दैन। 30 सम्म क्या उत्सव है यहाँ ल तेरा सामु त्यो तिसम्म चिसम्म तेरा माने सामु माने भने चोसम्म हिँड्नु है। ल जाने छौँ त्यही छेउमा। अहिले हामीले केही देखिरहेको सकेको छैन, केही देख्न सकिएको छैन, यो पुरै बादलले ठ्याक्कै हाम्रो यो भाँडाकुँडा छोपे जस्तै छोपिएको छ। नै हो तर केही देखिँदैन। लेन्थ र ब्रेथ हामीले पत्ता लगाउन सकिएको छैन, लेन्थ चाहिँ आँखाले पनि भ्याउन सकिरहेको छैन। आइपुग्यो है, हामी कालो दहमा छ अहिले। लम्बाइ हल्ला नगरौँ न, सेतो दह सेतो दह खुल्छ सिमसिम भने जस्तो अलिकति खुल्दै हुन्थ्यो नि त वेदर। वेदर खुल्दै हुन्थ्यो, अलिकति सिमसिम पानी पऱ्यो। अहिले खुल्यो त, अहिले चाहिँ खुल्यो है, अहिले वेदर खुल्यो, वेदर अहिले चाहिँ वेदर खुल्यो। तल तल जानु पऱ्यो क्या एकचोटि, ह
चाहियो चाहियो ल ल ल घाम लाग्यो केटा कालो त ल छिटो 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 आऊ बल्ल तल्ल घाम लाग्यो ल वा यार ल यही हो ल झन्डै हो मिस गरेको ल हामीले झन्डै अलमोस्ट अब यहाँबाट तल कालो दह ल छिटो छिटो आम यो के गरिसीमा ल ल हेर बल्ल हो ल कालो दह देख्यो कालो दह ल यस्तो दामी सिन हाइच हाइच अघि त के हो के हो है दामी ल कालो दह होइन भिडियो गर्दै ल भिडियो भिडियो एउटा फोटो भिडियो कहिले पछि फोटो भिडियो त्यो चाहिँ हामी एक्सक्युजमा अघि पनि धेरै स्ट्रगल गरेर तलसम्म पुग्यो बल्ल तल्ल बादल खोल्यो अब हामीसँग तल जाने खासै एनर्जी त छैन यो हेर्नु होला यहाँको सिनहरू एकैचोटि बादलले घेरिहाल्छ यो सधैँ देखिराख्ने चिज पनि होइनन् यो देख्नको लागि हामीले तिन दिनको यात्रा गरेको छौँ कठिन यात्रा तर त्यही पनि हामी आइसक्छौँ अहिले चाहिँ हामी 4120 मिटर सी लेभलभन्दा माथि छौँ यो कुन्ट चाहिँ हेर्नु होला एकदमै त जति खिचे पनि पुग्दैन है यस्तो राम्रो सिन छ
हामी कालोदरा सेतु दहबाट फर्कँदैछौँ। जस मौसमले अन्तिम समयमा आएर हामीलाई साथ दियो, एकदम भ्यू क्लियर, पुरै क्लियर देखियो। यो त दह अझै पनि, यो पछि त यो सबै यहाँ यहाँसम्म आउँछ होला नि त होइन, अहिले आदि जस्तो मात्रै रहेछ है। कहाँ कहाँबाट हो, कहाँ बाटो यहीँबाट होला नि? हुन्छ ए गणेश, मैले त्यहाँ है ल यो भिडियो अब त्यहाँ तलसम्म खिचेर हुने टक्क लगाएर यो भिडियो कपिराइट हुन्छ है यो भिडियोमा है, यो त अब होइन चट्ट लगाएर ए खोला यहाँबाट बगिरहेको रहेछ नि त, सेतो यहाँबाट बगेर रहेछ, कालो पनि त्यहाँबाट काट्थ्यो कि नदेखि हो कि हामीले ब्याक एक्चुली भिडियो गर्नु नि ऊ झर्ना है, पुरै हिउँको झर्ना यार, हाम्रो एडभेन्चर सक्सेस भयो। हिमालको अगाडि एउटा सानो भन्नु पर्ने कि यो पुलिसको पर्यटन प्रबन्धनको लागि
Shut. Back, back. I don't know. कालो दहको बेस क्याम्प हो हाम्रो चाहिँ यो चाहिँ थर्ड डाइट हो यहाँबाट निस्केदेखि आज हामीले पुग्दैन होला सायद पुग्ने कोसिस गर्नेछौँ अनि हाम्रो अर्को बास चिन्दा हो कलखर्का
चाहिँ गणेश महल होइन हिजो यही बाटोमा आएको अहिले त यहाँ हेर्दै डर लागेको छ होइन हेट जोक हो हिजो हामी यो पुरै यो भिरको बाटोबाट आएको थियौँ उक्लेको थियौँ अहिले तल अहिले चाहिँ हामी अर्कै बाटोबाट यहाँबाट बाटो छुट्टिने रहेछौँ हामी पहिला चाहिँ तलको बाटोबाट आएको थियौँ अब चाहिँ माथिको बाटोबाट जाँदैछौँ तलको बाटोबाट आउँदो र फर्किँदाखेरि नसकिने रहेछ यो पुरै भिर रहेछ ल यो एकदम साह्रै भिरालो छेउको बाटो अरे
सब रेन्ज भेट्यो यही एउटा हो तपाईँ हाम्रो ए सही रहेछ हो यहाँ चस्मा निकाल्नु पर्छ कि निकाल न चस्मा ठिक ठिक जाम ठिक ठिक जाम ठिक ठिक धेरै मस्त रहेछ नि तर मस्त मस्त यस्तो ठाउँमा त पाँच मिनट जति त यसो चुर्चु भन्यो म एकछिन बस रेस्ट गर न केटाहरू मामा पनि रेस्ट गराउनु भएको छ गाइड रेस्ट गरेको छ हामी त रेस्ट गरिहाल्छ थातीको भयो त मलाई अहिले जुन हाम्रो यो पछाडिको जुन गणेश महल तपाईँले देखिरहनु भएको छ यो चाहिँ हामी तिन दिनको यात्रापछि हामी चाहिँ रुबी भ्याली सेतुङ हुँदै हेन्दुङ हुँदै यहाँको विभिन्न खर्क हुँदै जुन गोठ गोठालो आउने गर्छ त्यो खर्क हुँदै एकदम तलको बाटो रुटबाट आएर चाहिँ तिन दिन लागेर आज हामी यहाँ छौँ यसको उचाइ चाहिँ अहिले 3900 छ 3900 छ जुन चाहिँ यस रुबी भ्याली क्षेत्रका एकदम महत्त्वपूर्ण टुरिस्ट डेस्टिनेसन जुन चाहिँ पर्यटक स्थल हो कतिपय यो धादिङ जिल्लाका उत्तरी भेगका यो यसबारे यस कुण्डबारे यस हिमालका यो जुन खनिज पदार्थ जडीबुडी यहाँका चराचुरुङ्गी जनावर जुन लोभ हुनलाको जनावर डाँफे मुनाल जस्ता धेरै धेरै चिज राम्रा चिजहरू खोला नालाहरू छन् तर यसलाई चाहिँ हामीले सबैमा चिनाउन सकिरहेका छैनन् अहिले बिस्तारै हामी युवा पर्यटकहरू या आन्तरिक पर्यटकहरू गर्दै बिस्तारै यो ठाउँलाई चिन्दै गइरहेको छ जो कोही पनि सजिलैसँग आउन सकिन्छ यहाँको बासिन्दाहरू एकदम सहयोगी पनि छन् तर रुटलाई चाहिँ अब यो जुन चाहिँ हामी अहिलेको लागि चाहिँ जुन रासन चाहिँ आफै बोक्नुपर्ने कारण चाहिँ त्यति चाहिँ छ तर बाटो चाहिँ एकदम सजिलो पनि छ गणेश कुण्ड हामी जुन हिजो बिहान पुगेर एकदम राम्रो छ त्यसमा चाहिँ हामीले भिडियो खासै गर्न सकिँदैन हात चिसो भएको कारणले र यो अलिकति मौसमको खराबीको कारणले पनि हामीले खासै भिडियो गर्न पाएनौँ हामी चाहिँ के भन्न चाहन्छु भने यस क्षेत्रका स्थानीय सरकार जुन रुबी भ्यालीका स्थानीय सरकार हुँदै यहाँका सभासद यहाँका नेताजु गण्यमान्यहरूलाई चाहिँ यस धादिङ जिल्लाका नेता सबैले चाहिँ यो ठाउँलाई चाहिँ चिनाउन जरुरी छ र यसलाई चाहिँ प्रचार प्रसार गरेर चाहिँ चाँडैभन्दा चाँडै यो चाहिँ नेपालको टुरिस्ट डेस्टिनेसन हुनेछ यो चाहिँ आन्तरिक पर्यटक प्लस यो चाहिँ विदेशी पर्यटकको लागि धेरै राम्रो छ भन्दै तपाईँहरूलाई पनि म आउन विनम्र अनुरोध गर्दछु तिन चार दिनको यात्रा हो एकदम तपाईँले चाहिँ यो चाहिँ वर्थ वाइल छ कि थ्याङ्क यू नमस्कार
गतलाङको त्यो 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 जुन राउन्ड बाटो छैन त्यो जस्तो पो रहेछ यसरी राउन्ड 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 सुन्दरताको हिसाबले अति नै राम्रो ठाउँ घुमियो खस्रो जस्तो हुने हजुर बिस्तारै बिस्तारै एकदम ओ यो बिस्तारै बिस्तारै वाच म बिस्तारै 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 खेन्डो त त्यो धेरै धेरै होला नि त फेरि त झन् डिस्क होला डिस्क होला त्यही बाटो आउनु हामी नै ब्याग छौँ होलीजङ खोकी थिएछ आएको धेरै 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 तल पनि नजाऊ धेरै तल नजाऊ त्यसलाई नै खाली कथा त्यहाँ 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 गाड्छ त्यहाँ गाड्छ है त्यहाँ पक्की पक्की गरेर मात्र बिस्तारै बिस्तारै हो या ल ल चिल्लो हुँदै होइन त्यहाँ यो मात्रै घरको भएको होला है
कसो मेर यो त हैन तल हैन तल गिलासियो What? Mister, Mister, go. No. Mister, hey.
यो चाहिँ हाम्रो यात्राको अन्तिम डेस्टिनेसन तातो पानी. यो चाहिँ ठ्याक्कै हुन्डुङ हुन्डुङबाट हामी अहिले तल झरेर आधा घन्टा जति तल झरेर तातो पानी आइपुगेको छ. तातो पानीमा घुम्न आउने मान्छेलाई बस्नको लागि अब होमस्टे जस्तो सानो होटल पनि छ. Sorry, you can't get a high finger on your head.